प्रधानमन्त्री केपी शर्मा ओलीले रवि लामिछानेसँग अन्तर्वार्ता दिन मानेनन्। बरु भारतीय च्यानललाई पैसा तिरेर अन्तर्वार्ता दिएको खुलासा यति बेला बाहिरिएको छ। आफ्नो मात्र हितका लागि गुटबन्दी गरेर देशलाई जहिले पनि भड्खालोमा हाल्ने असक्षम, विवेकहीन, भिजन नभएका, विकासको कुरा त परै जाओस् निकास समेत दिन नसक्ने यस्ता पनि नेता हुन्छन् र? नेपालका चर्चित पत्रकार, सबैको सामु चिनिएका लोकप्रिय पत्रकार रवि लामिछानेलाई अन्तर्वार्ता नदिने ओलीले भारतीय च्यानललाई पैसा तिरेर अन्तर्वार्ता दिएको खुलासा यति बेला सनसनीपूर्ण रूपमा बाहिरिएको छ। केपी शर्मा ओलीले भारतीय च्यानल जी न्युजलाई पैसा दिएर अन्तर्वार्ता लिन लगाएको खुलेको छ। डाक्टर सुरेन्द्र केसीले उक्त विषयको खुलासा समेत गरेका छन्। केही दिन अगाडि उक्त च्यानलका प्रधान सम्पादक सुधीर चौधरी नेतृत्वको टोलीले अवैध रूपमा सगरमाथा राष्ट्रिय निकुञ्ज क्षेत्रमा प्रवेश गरेको समेत पाइएको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले स्वीकृतै नलिई जी न्युजको प्रतिनिधि मण्डल निकुञ्ज क्षेत्रभित्र प्रवेश गरेको पाइएको हो। उक्त घटनापछि ओलीको अन्तर्वार्ता पनि विवादमा आएको हो। अवैध रूपमा प्रवेश गरेर नेपालको सार्वभौमिकता एवं सर्वोच्च शिखरको बारेमा विवादास्पद सामग्री तयार पार्ने काममा सहयोग गरेको भन्दै विभागले सिम्ब्रिक एयर विरुद्ध कारबाही प्रक्रिया अघि बढाउने तयारी समेत गरेको हो। तर सरकारको लाचारीपनकै कारण यो सब भएको डाक्टर सुरेन्द्र केसीले एक अन्तर्वार्तामा बताएका हुन्। ओलीले आफ्नो बेइज्जत गर्ने च्यानललाई नै अन्तर्वार्ता दिएको भन्दै विरोध समेत गरेका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आफू नै पार्टीको प्रमुख पदाधिकारी भएको पत्र बुधबार निर्वाचन आयोगलाई पठाएका छन्। त्यसैले पार्टीको प्रथम अध्यक्ष वा प्रमुख पदाधिकारीको हैसियतले मैले पठाएको विवरण बाहेक अरूले पार्टीको तर्फबाट विवरण पठाउने अधिकार छैन र त्यस्तो अनाधिकृत विवरण आयोगले अद्यावधि गर्न मिल्दैन, प्रधानमन्त्री ओलीले पत्रमा भनेका छन्। निर्वाचन आयोगमा परिपत्र गर्ने सन्दर्भमा पार्टीको तर्फबाट द्वितीय अध्यक्ष श्री पुष्पकमल दाहाल प्रचण्डलाई कुनै अधिकार छैन। ओलीले दाहाललाई राजनीतिक दल सम्बन्धी ऐनको दफा 51 बमोजिम अभिलेखीकरण गर्न आयोगमा पत्राचार गर्ने कुनै हक दैया नरहेको जनाएका छन्। यसमा पनि 2077 पौष 10 गते दाबी प्रकृतिको निवेदन दिई आफैले मिति 2077 पौष 21 गते दाबी नभएको भन्दै अर्को निवेदन दर्ता गरिसकेपछि ती उहाँले आयोगमा पठाएका भनिएका कुनै पनि पत्रहरू औचित्य नै रहेन पत्रमा लेखिएको छ। तसर्थ त्यस्तो औचित्यविहीन पत्राचारको सम्बन्धमा मलाई थप जानकारी माग्नुपर्ने कुनै कारण र आधार नभएको हुँदा ती पत्र तथा जानकारी आयोगले अभिलेखीकरण गर्न नमिल्ने बेहोरा अनुरोध गर्दछु। ओलीले नेकपा विभाजन नभएको जिकिर समेत गरेका छन्। उनले पार्टी विधान र आगामी वर्ष तोकिएको महाधिवेशनसम्म आफू नेकपाको पहिलो अध्यक्ष र दाहाल द्वितीय अध्यक्ष रहेको दाबी गरेका छन्। श्री पुष्पकमल दाहाल समेतले आयोगमा पत्र पठाई पार्टी विभाजनको हिसाबले पत्राचार गरे झैँ नेपाल कम्युनिस्ट पार्टी विभाजन भएको छैन र होइन। ओलीले भनेका छन्, मेरो नेतृत्वमा आगामी 2078 साल मक्सिर 2 देखि 6 गतेसम्म एकता महाधिवेशन गर्ने गरी सो महाधिवेशन नभएसम्मको लागि पार्टीको प्रमुख पदाधिकारी तथा प्रथम अध्यक्षको नाताले पार्टी एकता गर्दाको मर्म भावना अनुरूप र पार्टीको विधानको धारा 18(झ) 2 र 5 बमोजिम गठन भएको केन्द्रीय कमिटीका श्री पुष्पकमल दाहाल प्रचण्ड साबिक झैँ 2 नम्बर अध्यक्षमा हुनुहुन्छ। प्रतिनिधि सभा विघटन गरी निर्वाचन घोषणासँगै नेकपामा चिरा परेको छ। पार्टी कानुनी रूपमा विभाजित नभए पनि दुई समूहले आफू आधिकारिक भएको दाबी पेश गर्दै आयोगमा पत्राचार गर्दै आएका छन्। त्यसपछि आयोगले दुवै पक्षलाई ऐन नियम र पार्टीको विधान अनुरूप
विवरण पठाउन पत्राचार गरेको थियो। त्यसको जवाफमा ओलीले आफै आधिकारिक भएको र पार्टी विभाजन पनि नभएको लेखेका छन्। दाहाल नेपाल समूहले अध्यक्ष ओलीलाई अनुशासनको कारबाही गर्दै रिक्त पदमा माधव कुमार नेपाललाई अध्यक्षमा चयन गरेको थियो। ओलीले भने पार्टीमा कसैलाई पनि कारबाही नगरिएको र पुरानै संरचना कायम रहेको समेत जनाएका हुन्। ओलीको जवाफमा नेपाल नेकपाका वरिष्ठ नेता रहेको उल्लेख छ। पार्टीको वैधानिक व्यवस्था बमोजिम मैले पठाएको बाहेक अन्य कसैले पठाएको अनाधिकृत जानकारी अभिलेखीकरण हुनुको अर्थ पार्टीको एकता भङ्ग भएको घोषणा हुन जान्छ। जवाफमा लेखिएको छ, यो कार्य आयोगले गर्नै सक्दैन। उनले दाहाल समूहले नेपाललाई अध्यक्ष चयन गर्नु औचित्यहीन भएको टिप्पणी समेत गरेका छन्। उनले पद नै रिक्त नभएको अवस्थामा अध्यक्ष पदमा अर्को व्यक्ति कसरी चयन हुन सक्छ भन्दै प्रश्न गरेका छन्। जब नेपाल कम्युनिस्ट पार्टीको प्रथम अध्यक्ष म स्वयं रहेको छु, द्वितीय अध्यक्षमा पुष्पकमल दाहाल रहनु भएको छ। यसरी दुवै अध्यक्ष रहेको अवस्थामा पद रिक्त भएको र सो पदमा माधव कुमार नेपाललाई चयन गरिएको भनी निजले समेत हस्ताक्षर गरी दायर गरेको निवेदन हक दैयाविहीन र औचित्यहीन छ। ओलीको तर्क यस्तो रहेको छ। उनले महाधिवेशनमा पराजित भएको व्यक्ति अध्यक्ष हुनै नसक्ने दलिल पेश गरेका छन्। तत्कालीन नेकपा एमालेको 2071 असार 16-20 सम्पन्न महाधिवेशनमा नेपाललाई आफूले अध्यक्ष पदमा पराजित गरेको प्रसङ्ग उनले उल्लेख गरेका छन्। उनले पराजित व्यक्ति संविधानको व्यवस्था विपरीत अध्यक्ष पदमा नियुक्त हुनै नसक्ने जिकिर समेत गरेका हुन्। उनले आयोगलाई पठाएको जवाफमा दुई पार्टी तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीचको चुनावी तालमेलदेखि पार्टी एकता हुँदै पछिल्लो समयसम्मको विकसित र राजनीतिक घटनाबारे विस्तृत रूपमा उल्लेख गरेका छन्। उनले पार्टी एकता अघि आफू र दाहालले हस्ताक्षर गरे पनि उपनिर्वाचन र राष्ट्रिय सभा उम्मेद्वार मनोनयन पत्रमा आफ्नो मात्रै हस्ताक्षर रहेको स्मरण गराएका छन्। उनले दुई दल एकीकरणपछि बनेको पार्टी विधानमा 2 वर्षभित्र महाधिवेशन सम्पन्न गरिसक्ने बाध्यात्मक अवस्था भए पनि त्यसको पालना हुन नसकेको बताएका छन्। उनले पार्टीको वैधानिक हैसियतमा गम्भीर प्रश्न पैदा भएकोले पार्टीलाई जोगाउन प्रमुख नेता एवं विधान कार्यान्वयन गर्ने अधिकार रहेकाले महाधिवेशनका लागि नयाँ मिति तोकिएको जनाएका छन्। उनले पुस 7 गते केन्द्रीय समिति बैठक बोलाएर अर्को वर्ष मक्सिर 2 देखि 6 गतेसम्म महाधिवेशनको मिति घोषणा गरेका हुन्। उनले पार्टी एकता हुँदाको प्रथम अध्यक्षका रूपमा आफू, द्वितीय अध्यक्ष दाहाल, वरिष्ठ नेताहरू, उपाध्यक्ष, सचिवालय सदस्य, स्थायी कमिटी सदस्यहरू रहेकोमा विधान अनुसार सबै केन्द्रीय कमिटीमा यथावत रहेको जानकारी गराएका छन्। उनले केन्द्रीय समिति बैठक बस्ने विधानमा निश्चित प्रावधान रहेकाले पुस 7 र 9 गते बालुवाटारमा बसेको केन्द्रीय समिति बाहेक अन्य ठाउँमा बैठक बसेको आफूलाई जानकार नभएको जवाब समेत दिएका छन्। आज हामीले प्रस्तुत गर्यौं ओलीको जिकिर प्रमुख पदाधिकारी मै हुँ। त्यस्तै गरी उनले भनेका छन्, नेपाली पत्रकारसँग म इन्टरभ्यू दिन्न, तर भारतीय पत्रकारलाई बालुवाटारमै बोलाएर उनले आफ्नो इन्टरभ्यू दिएका छन्। यसको रहस्य के होला? तपाईहरूलाई के कस्तो लाग्छ? यो भित्रको रहस्य तपाईहरूलाई के कस्तो लाग्छ? आफ्नो खरो प्रतिक्रिया दिएर यसको पर्दाफास गरिदिनु होला र खबर बुलेटिन टिभीलाई अझसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्। जय नेपाल। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएछि।
गुड। व्हाइट बडी काण्डमा रविन्द्र अधिकारीलाई बचाउनु भयो, बिचरा स्वर्गीय भइसकेको मान्छेका बारेमा किन बोल्नु भनेर मान्छेले सहे, तर त्यसो गर्न पनि मिल्दैन थियो। अनि क्रमशः बालुवाटार जग्गा प्रकरणमा विष्णु पौडेललाई उन्मुक्ति दिने, अनि माधव नेपालको टाउको ठिक माथि चाहिँ तरबार झुन्डाउने प्रयास समेत भयो। अख्तियारले हेरेन टेरेन, तर नाम त मुछ्यो नि। पार्टी भित्रको